यसमा सहभागी कीर्तिपुरवासी सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म पनि भर्खरै सम्पन्न भएको विजयादशमी, आउँदै गरेको दीपावली, नयाँ वर्ष नेपाल सम्वत अनि छठ लगायतका पर्वहरूको अवसरमा पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु र यस मञ्चबाट देशभरिका र देश बाहिर रहेका सबै नेपाली दिदीबहिनी दाजुभाइहरू प्रति पनि म यी सबै ठुला चाडहरूका सन्दर्भमा बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई कीर्तिपुर आउँदा भर्खरै शान्ति प्रक्रिया सम्पन्न भएर एउटा ठुलो ऊर्जा र उत्साहको साथ नयाँ नेपाल निर्माणको सङ्कल्प सहित म आफू कीर्तिपुरबाट नै निर्वाचन लडेको, निर्वाचित भएको र गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्ने अवसर प्राप्त गरेको हुनाले कीर्तिपुर आउँदा मलाई पुरानो घरमा अथवा चेलीबेटीको भाषामा भन्ने हो भने माइतमा आए जस्तै महसुस हुन्छ र ती ऐतिहासिक दिनहरू एउटा युगान्तकारी परिवर्तन जसका कारणले सम्भव भयो, ती दिनहरूको सम्झना चाहिँ ताजा भएर आउँछ कीर्तिपुर आउँदा। फेरि कीर्तिपुर खालि संविधान सभाको सन्दर्भमा या सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको सन्दर्भमा मात्रै होइन, जहिले पनि सामन्तवादका विरुद्ध, वैदेशिक हस्तक्षेपका विरुद्ध लामो समयदेखि सङ्घर्षको, क्रान्तिको एउटा केन्द्रबिन्दु जस्तो बन्यो। ऐतिहासिक कालदेखि पनि कीर्तिपुरको पहिचान आफ्नो मौलिक पहिचान छ र आधुनिक नेपालको सन्दर्भमा पनि, चाहे त्यो पञ्चायत विरोधी आन्दोलन होस् या जनयुद्ध होस् या अन्य सन्दर्भका सबै क्रान्तिकारी आन्दोलनहरूमा कीर्तिपुरवासी जनताको भूमिका जहिले पनि अग्रणी रह्यो र आम नेपालमा सबै राजनीतिक दल र जनतासम्मले पनि कीर्तिपुरलाई सम्झिँदा चाहिँ एउटा गर्वको साथ आन्दोलनको, परिवर्तनको, क्रान्तिको एउटा प्रवृत्तिको परिचय त्यसको चाहिँ पर्यायवाचीको रूपमा चिनिने गरिन्छ। त्यसकारण मैले आज यो शुभकामना आदान प्रदान गर्दै गर्दा इतिहासको त्यो गौरवलाई हामीले अर्को चरणमा उठाउनु छ, अर्को उचाइमा उठाउनु छ। त्यसको निम्ति हाम्रो पार्टीका सबै नेता कार्यकर्ताहरू, हाम्रा सबै समर्थक, शुभचिन्तकहरू र आम जनतालाई पनि एकचोटि फेरि त्यो इतिहासको गौरवलाई अर्को चाहिँ उचाइमा उठाउने सङ्कल्प गर्न प्रेरणा मिलोस् भनेर पनि म कामना गर्दछु। किनकि यतापट्टि हामी पछिल्लो चरणमा आउँदा अलि अन्यल जस्तो, अलि शिथिलता जस्तो, कहीँ न कहीँ हामीले आफ्नै मुद्दाहरू प्रति हाम्रो विश्वास डगमगाएको हो कि हाम्रै आन्दोलन र परिवर्तन प्रतिको हाम्रो स्वामित्व, अपनत्व हामीले जुन उचाइका साथ, जुन उत्साहको साथ हामीले त्यसलाई ग्रहण गर्नुपर्ने र जनतामा स्थापित गरिराख्नु पर्ने हो, त्यसो गर्ने जोश उत्साह चाहिँ अलिक कमी आएको हो कि भने जस्तो देखिएको छ। यहाँ अहिले कमरेडहरूले मभन्दा पहिला बोल्ने दिलीपजीले या स्वागत मन्तव्यका क्रममा पनि त्यो कुरा अलिअलि झल्को आउँछ। हामी अहिले नयाँ सङ्कल्प सहित फेरि अगाडि बढ्नु पर्दछ भन्ने आवश्यकता बोध चाहिँ हुन थालेको फेरि सकारात्मक कुरा पनि देखिएको छ। म लामो व्याख्या त सायद गर्न गाह्रो छ अहिले। म के भन्न चाहन्छु कमरेडहरू भने, हामी हिजो नेपालका सबै उत्पीडित वर्ग भन्दा मजदुर किसानहरू, त्यो पनि निम्न वर्गका हक हितको निम्ति भनेर सङ्घर्ष गरेको हो, विद्रोह गरेको हो।
युद्ध गरेको हो। अनि यो देशका सबै उत्पीडित जाति, भाषा, संस्कृति, समुदाय सबैको पनि पहिचान, अधिकार, आत्मसम्मानको निम्ति भनेर लडाईँ लडेको हो हामीले। र त्यसलाई दबाउनको लागि चाहिँ फेरि हाम्रा विरोधीहरू अथवा परिवर्तनका विरोधीहरू अथवा उत्पीडित वर्ग समुदायको हक, अधिकार र पहिचान नरुचाउनेहरूले त्यति बेला हामीलाई दबाएर, दमन गरेर, मारेरै सक्न खोजेको हो भन्ने कुरा पनि हामीलाई थाहा छ हैन। हजारौं शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू, हजारौं घाइते अपाङ्गहरू जो त्यो प्रक्रियामा बलिदान भयो। त्यसरी दुईटा वर्गको, दुईटा विचारको बीचमा सिधा टक्कर थियो जनयुद्ध र जनआन्दोलन पनि निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध, सामन्ती प्रवृत्तिका विरुद्ध सङ्घर्षकै एउटा परिचायक थियो। त्यहाँ पनि दमन गर्ने र त्यसको प्रतिरोध गर्ने दुईटा विचार, दुईटा वर्ग, दुईटा प्रवृत्ति थिए। मैले कमरेडहरूलाई यो कुरा किन भन्न खोजिरहेको छु भने अहिले पनि एक थरी तत्त्वहरू जो हिजो जनयुद्ध या जनआन्दोलनको बेलामा परिवर्तनकारी शक्तिलाई दमन गरेर नै रोक्ने कसरत गरेका थिए, कोसिस गरेका थिए, तर जनताको जबरजस्त प्रतिरोधको अगाडि उनीहरूको केही लागेको थिएन र उनीहरू थोरै पछाडि हटेर हामी माओवादीहरूले जुन मूलभूत राजनीतिक मुद्दाहरू उठाएका थियौं त्यसमा सहमति गरेका थिए। संविधान सभाको निर्वाचन, संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, समावेशी समानुपातिक राज्य, मौलिक अधिकार जनतालाई विभिन्न किसिमका, यो सबै विषयमा उनीहरू चाहिँ सहमति जनाएका थिए। हामी जो विद्रोहमा थियौं, हामीले पनि विश्व परिस्थिति, क्षेत्रीय परिस्थिति, देशको समग्र शक्ति सन्तुलन, विदेशी शक्ति केन्द्रहरूका तमाम षड्यन्त्रहरूलाई हेरेर र खास गरी निरङ्कुश राजतन्त्रले जसरी षड्यन्त्र गरेको थियो त्यसलाई परास्त गर्नको लागि बुर्जुवाहरूसँग पनि सम्झौता गरेर भए पनि अगाडि जानु उचित छ। जनयुद्धको तागतलाई शान्ति प्रक्रिया मार्फत गणतन्त्र स्थापनासम्म लान सकिन्छ। त्यसकारण हामीले बरु उनीहरूसँग सहकार्य गरेर राजतन्त्रको अन्त्य गराउने र नयाँ युगतिर देशलाई लैजाने र क्रमशः फेरि जे उपलब्धि हुन्छन् ती उपलब्धिहरूमा टेकेर फेरि अगाडि जाने बाटो अपनाउनु बुद्धिमानी हुन्छ भन्ने ठान्यो हाम्रो पार्टीले त्यति बेला र हामीले 12 बुँदे समझदारी गर्यौं। तपाईहरु सबैलाई थाहा छँदैछ। अनि संविधान सभाको निर्वाचन भयो आदि इत्यादि। तर अहिले 15-16 वर्षपछि घटनाक्रम तपाई हामीले गहिरो गरी हेर्यो भने बुर्जुवाहरूले या प्रतिक्रियावादीको पनि एउटा हिस्साले हिजो राजतन्त्रका विरुद्ध हामीसँग गरेको सम्झौता ट्याक्टिकल मात्रै थियो भन्ने देखिया छ। उनीहरूले हाम्रो शक्ति बढ्दै गएको, दबाएर सिद्ध्याउन नसकिने भएको, त्यसो गर्छौं भन्दा उनीहरू आफै सिद्धिन सक्ने खतरा देखेको हुनाले उनीहरूले कार्यनैतिक रूपमा एउटा कौशलको रूपमा भनौं न मात्रै संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक धर्मनिरपेक्ष भनेको रहेछन्। अलिकति हामी शिथिल हुँदा, माओवादी विभाजित हुँदा र माओवादी पार्टीका नेता कार्यकर्ताहरू अलिकति व्यक्तिगत काममा लाग्न थाल्दा
या विचारमा, राजनीतिमा, संगठनमा जसरी लाग्नुपर्ने हो त्यसरी लाग्न छोडेको देख्दा बुर्जोहरूको मनोबल उठ्यो। जसले हिजो बाध्य भएर हामीसँग सम्झौता गरेका थिए उनीहरूलाई अब लाग्यो अब माओवादी सिद्धिन थालेको छ। यही बेलामा यो संविधान पनि च्याचुत पार्नुपर्छ, यो संघीय लोकतान्त्रिक गणतन्त्र पनि घाँडो हो, यसलाई पनि हटाउनुपर्छ, धर्मनिरपेक्ष पनि ठिक छैन, यो समावेशी समानुपातिक भनेर बेकारमा दलितहरू, महिलाहरू, जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू सबैलाई राज्य संयन्त्रमा तलदेखि माथिसम्म प्रतिनिधित्व गराउने पनि यो माओवादी नै हो। त्यहाँ अब ती समुदायहरू पनि खै माओवादी पनि के हो भन्ने ठानेको छ समुदायले पनि। हामी कहाँ आउनु पनि छोडे माओवादीहरू। पहिला त सधैँ घरमा आउने, सँगै खाने, सँगै छलफल गर्ने, सुख दुःख सबै साट्ने गर्थे। अहिले त माओवादी नेता कार्यकर्ताहरू पनि अलिअलि एमाले जस्ता, हेर्दाखेरि अलिअलि काङ्ग्रेस जस्ता देख्न थाले। त्यो भएपछि बुर्जुवाहरूले ठाने कि अब चाहिँ माओवादीले आँधी हुरी ल्याएको हुनाले, तपाईँहरूले सुन्नुभएको होला धेरै पटक उनले भन्छन् पनि, अहिले भर्खरै भनेको पनि मैले सुने, भित्र उनी के भन्छन् भनेर केपी ओली प्रवृत्ति भन्छौँ नि हामी। गत सालदेखि हामी एउटा नयाँ खालको कम्युनिस्ट नामधारी प्रतिक्रियावादी प्रतिक्रान्तिकारीका विरुद्ध लड्न बाध्य भइयो हामी। उनले भन्थे सधैँ मलाई यो संघीय लोकतान्त्रिक गणतन्त्र नि मन परेको छैन, मलाई यो समावेशी समानुपातिक भनेर दलित महिलालाई चाहिँ कोटा छुट्याएको नि मन परेको छैन। अस्ति त भनेछन् ज्ञानेन्द्रका केही मान्छेहरूसँग भेटेर भने भन्ने सूचना मैले पाएँ, मलाई जिन्दगीभरि यो गणतन्त्र मनै परे होइन, बाध्य भएर गरेको हो, त्यसकारण मौका आयो भने यो उल्ट्याउने हो भनेछन्। तपाईँहरू विचार गर्नु होला स्थिति कहाँ पुगेर छ त। त्यसो भएर स्थिति के देखियो भने अहिले पनि दुईटा विचार, दुईटा वर्ग, दुईटा प्रवृत्ति, एउटा जनतालाई अधिकार सम्पन्न गर्नुपर्छ या पाएको अधिकारको रक्षा हुनु पर्यो र थप अधिकारको निम्ति लड्दै जान पर्यो भन्ने विचार एउटा विचार, र त्यसले उत्पीडित वर्ग समुदाय सबैसँग एकाकार भएर निरन्तर आन्दोलन गरिराख्नुपर्छ, नत्र भने उल्टिने खतरा छ भन्ने ठान्छ त्यो एउटा विचार। एउटा चाहिँ यी प्राप्त भएका उपलब्धिहरू उल्ट्याउनु पर्छ र पुरानै ठाउँमा जानुपर्दछ। हिजो जसरी जनयुद्धको बेलामा या जनआन्दोलनको बेलामा क्रान्तिकारीहरूलाई सखापै पार्नुपर्छ भनेर लागेका थिए नि राज्यहरू, त राज्य या वर्ग समुदाय एउटा विचार त प्रतिक्रियावादी जसलाई हामी भन्छौँ लागेका थिए नि, नसकेर न हामी यहाँ छौँ। अहिले जनताले हामीलाई साथ दिएर न हामी यहाँ छौँ। प्रतिक्रियावादीले दया गरेर हामी यहाँ भएको त होइन। संघीय लोकतान्त्रिक गणतन्त्र त्यो वर्गले चाहिँ माया गरेर हामीलाई दिएको त होइन, हामीले लडेर प्राप्त गरेको अधिकार हो त्यो। अहिले त्यसलाई उल्ट्याउने षड्यन्त्र भयो र यो बीचमा तपाईहरुले सायद सबैले पनि केही न केही अनुभव र अनुभूति गर्नुभयो होला। हामीले त्यति बेला भन्यौं पनि पार्टी भित्र एउटा त हामीले सोच्यौं सपना, कम्युनिस्टहरूले अलि परसम्म जाने सपना देख्छन् भनेर लेनिनले उहिले सपना देख्नु जायज हो भन्ने छ के। सपना भनेर नराम्रो कुरा भने होइन, राम्रो सपना देखेर त्यो सपना पूरा गर्नको निम्ति संघर्ष गर्नु कम्युनिस्टहरूको चरित्र र विशेषता हो। हामीले धेरै सपना देख्यौं, जनयुद्ध, शान्ति प्रक्रिया, संविधान, गणतन्त्र, यी सबै तिनै सपना देखेर आन्दोलन गरेको हुनाले पूरा भएका हुन् र हामीले पछिल्लो चरणमा अब संविधान बन्यो। संविधान यद्यपि त्यसमा थुप्रै अधुरा अपुरा छन्, हामीले भने जस्तै त भएको छैन, तर फेरि पनि अहिलेलाई यति नै प्राप्त गर्न सकिने भएको हुनाले त्यति लिएर अगाडि जाने भन्यौं हामीले।
मतभेद पनि राख्यौँ संविधान सभामा, यतिले पुग्दैन। भोलि हामी अनुकूल समयमा यी चिज संविधान संशोधन गरेर लानुपर्छ, जनताको भावना र आवाज अनुसार भनेर पनि भन्यौँ। तर अहिले गत सालदेखि प्रतिनिधि सभा विघटनका कुरा जे भए, हामीले त देखेको सपना के थियो भने कम्युनिस्टहरू जति सबैलाई एकताबद्ध गर्ने, एउटा शक्तिशाली पार्टी बनाउने, त्यो पार्टीलाई सही दिशामा, सही विचार र लाइनमा नै लिएर जाने र अनि सामाजिक न्याय सहित आर्थिक विकास र समृद्धिको एउटा नयाँ समाजवादी अर्थतन्त्रको, राजनीतिको, संस्कृतिको जग बसाउने भन्ने सपना देखायो हामीले। तपाईहरुलाई थाहा छ, कतिपय साथीहरूले भन्छन् पार्टीले गल्ती गर्यो, केपी ओली जस्तासँग एकता गरेर भन्ने पनि कतिपयलाई लाग्छ। प्रश्न मनमा तपाईहरु मध्ये पनि कतिलाई लाग्छ होला, लागे पनि होला, किन गर्न पर्यो। तर हामीले देखेको सपना नराम्रो थिएन र हाम्रो सपना सही थियो भन्ने कुरा कम्युनिस्ट देशभरिका कार्यकर्ता र जनताले, समर्थक जनतामा जो ऊर्जा पैदा भयो र झन्डै 2/3 मा पुर्याइदियो नि। हामीले लिएको नीति गलत हुन्थ्यो भने त जनताले र कार्यकर्ताले त्यत्रो उभारको साथ समर्थन गर्दैनथ्यो। त्यहाँ नेतृत्वको विचार, नेतृत्वले देखेको सपना एउटा महान सपना नै थियो, हो नै थियो। तर यो प्रतिक्रियावादीहरूलाई सही भएन, प्रतिक्रान्तिकारी जाली फटाहरूलाई सही भएन। कारण उनीहरूले डे 1 देखि, पहिलो दिनदेखि नै षड्यन्त्रहरू सुरु गरे र सबभन्दा बढी षड्यन्त्र तपाईँ हामीलाई थाहा छ, दुनियाँभरि प्रतिक्रान्ति हुँदा प्रतिक्रान्ति चाहिँ भन्ने कुरा वास्तवमा तपाईँ हामी हेर्यौं भने रुसी क्रान्ति भन्छौँ नि हामी, समाजवादी क्रान्ति लेनिनहरूको नेतृत्वमा सम्पन्न भएको क्रान्तिदेखि माओको नेतृत्वको क्रान्तिसम्म थुप्रै दुनियाँका चाहिँ युरोपका थुप्रै देशमा भएका समाजवादी सत्ताहरू, क्रान्तिहरू भनौँ, यो पुँजीपतिले लडेर कम्युनिस्टहरूलाई पछारेर चाहिँ पुँजीवाद आएको कहीँ पनि होइन। एकदम हेक्का राख्नु होला, यो महत्त्वपूर्ण कुरा छ। सबै ठाउँमा पार्टी भित्र नै नेताहरूलाई नै वैचारिक ढङ्गले विकृत गराएर अथवा अन्य तरिकाले खरिदेर साम्राज्यवादीहरूले या भित्र फुट पारेर या नेताहरूलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय ताकतको साथ चाहिँ त्यसलाई पतन गराएर चाहिँ कम्युनिस्ट पार्टी भित्रैबाट प्रतिक्रान्ति भएका छन्। के रुसमा प्रतिक्रान्ति भएको अमेरिकाले सेना ल्याएर लडेर भयो र, या रुसका पुँजीपतिहरूले कम्युनिस्टहरूलाई चाहिँ का विरुद्ध लडाईँ लडेर चाहिँ भएको हो त? तपाईँ हेर्नुभयो भने कहीँ पनि दुनियाँमा कम्युनिस्टहरू सिद्धिएको या कम्युनिस्ट क्रान्ति असफल भएको या प्रतिक्रान्तिमा बदलिएको छ भने त्यो कम्युनिस्ट पार्टी भित्रकै केही मान्छेहरू पतित भएपछि अनि प्रतिक्रान्ति त्यहीँबाट भएको। हामी भन्छौँ नि इन्टरनल इज डिसिसिभ भन्छौँ क्या, आन्तरिक नै मुख्य कुरा हो। हामीले देखेको सपना त कम्युनिस्ट जतिलाई एकताबद्ध गर्ने, जनतालाई उत्साहित पार्ने, समाजवादको निर्माण गर्ने सपना थियो। तर संसारभरिका प्रतिक्रियावादी र देशभरिका प्रतिक्रियावादीहरूले ओली जस्तो अवसरवादी भेटे, उनलाई सिंगार पटार गरे, उनलाई मलजल गरे, उसलाई भरथेक गरे, धेरै किसिमले उसलाई आफ्नो प्रतिनिधि जस्तो बनाए र अरूले गर्न नसकेको काम कम्युनिस्ट पार्टीको अध्यक्ष र प्रधानमन्त्रीबाट गराउन सफल भए। विचित्र विडम्बना होइन त यो? हेर्दा हेर्दै तपाईँ हामीले पहिला त किताबमा पढिन्थ्यो, कहिले ख्रुश्चेभलाई गद्दार भनेर पढियो होइन, अनि गोर्बाचोभ, बोरिस येल्सिन यस्ता गद्दार प्रतिक्रान्तिकारी भनियो, ती पनि कम्युनिस्ट पार्टीकै नेता थिए। हाम्रो पार्टीभित्र पनि ओली प्रवृत्तिलाई
हिजोका राजा महाराजाहरू, हिजोका र आजका दलालहरू, विदेशी प्रतिक्रियावादी शक्तिहरूले के ठान्यो, यसले मात्रै माओवादीलाई ठिक गर्न सक्ने भेटियो बल भन्ठाने। तपाईले यसरी कतिको विचार गर्नु भएको छ मलाई थाहा छैन। त्यसो भन्ठानेर उसलाई मलजल गरे। अब हाम्रो अगाडि के भयो त, हामीले त पार्टी बलियो बनाउने, ठुलो बनाउने, राम्रो बनाउने, त्यति बेला राजनीतिक प्रतिवेदनमा जे सहमति भएको छ राम्रो छ प्रतिवेदन। तपाईहरुले पढ्नु भएको छ कि छैन फेरि पढ्नु होला, जनतालाई लहर बुझाइदिनु यति राम्रो एकता भएको थियो भन्न पर्ने हुन्छ। त्यो राजनीतिक प्रतिवेदनमा त माओवादी जनयुद्धले नै देशमा जागरण ल्यायो, संघीय गणतन्त्र ल्यायो, मुख्य माओवादी नै हो भन्नेमा सही गरेछ केपी ओलीले। त्यतिकै गरेको एकता पनि होइन। विधान हेर्नुहुन्छ भने लेनिनवादी संगठनात्मक सिद्धान्त भनेको छ, जनवादी केन्द्रितता सबै भनेको छ, त्यसमा सही गराइएको छ। नेतृत्व भन्ने भने द्वितीय अध्यक्ष बराबरी भन्नेमा सही गरेको छ। प्रधानमन्त्री पनि पालो पालो 2.5 वर्ष गर्ने भन्नेमा पनि सही गरेको छ। हामीले त गल्ती गरेको होइन। तर केपी ओली प्रवृत्तिलाई प्रतिक्रियावादले जसरी मलजल गरेर प्रतिक्रान्तिकारीमा पुर्यायो, त्यसो भएपछि हाम्रो अगाडि के भयो त, हामी लड्ने कि छोड्ने भने जस्तो स्थिति भयो। तपाईहरुलाई पनि हैरान भयो होला। आज पनि प्रचण्ड कहाँ छ बालुवाटार केपी ओलीसँग, ओली पनि प्रचण्ड कहाँ छ बालुवाटार केपी ओलीसँग भन्दा हैरान हुनुभयो होला तपाईहरु जस्तो लाग्छ। कति ओली कति ओलीको पछाडि भन्या जस्तो। तर एउटा बिन्दुमा हामीले अब संघर्ष बाहेक अर्को विकल्प छैन भनेपछि हामीले संघर्ष सुरु गर्यौं, विद्रोह सुरु गर्यौं। सुरुमा त हामीले त्यो संघर्ष गर्दा मानिसहरूलाई यो अगाडि बढ्ला सफल होला जस्तो लागेको थिएन। जसरी हिजो जनयुद्ध सुरु गर्दा नि लाग्दैन थियो नि मान्छेलाई यत्रो विशाल शक्ति होला र देशमै चाहिँ गणतन्त्र ल्याउने शक्ति बन्ला भन्ने त लागेको थिएन नि सुरुमा। पोहोर साल प्रतिसभा विघटन भएर हामी सडकमा माइतीघर मण्डलामा गएर चाहिँ सडकको भुइँमा पलेटी कसेर बस्दा पनि बिचरा भन्ने लागेको थियो मान्छेहरूलाई। भन्या पनि थिए ओलीवालाहरू त भन्या पनि थिए बिचरा भनेर। तर त्यो पछि गएर त लाखौं जनताको विशाल आँधी हुरीमा परिणत भयो र विघटनको सेटिङ भत्कियो। यो त हामी सबैले देखेकै कुरा भयो। फेरि अर्कोचोटि विघटन भयो, फेरि पार्टी, अब कोही कोही साथीहरूले भन्नुहुन्छ पार्टी विभाजन भएको। विभाजन भएको होइन, विभाजन गराइएको हो। यो कुरा पनि एकदम ध्यान दिन जरुरी छ। तपाईहरुले बुझेर जनतालाई नि बुझाउँदै लान जरुरी छ। किनभने पार्टी त पुरै हामीले कब्जा गरिएको थियो। ओलीलाई त 25% एउटा बिन्दुमा त 25% ओलीको पक्षमा 75% हाम्रोमा बनाइयो। यो यथार्थ हो। यो 25 मा केपी ओली सीमित गराएर 75 चाहिँ को केन्द्रीय समितिले पटक पटक स्पष्टीकरण सोधेर आलोचना गरेर नसुध्रेपछि पार्टीबाट निकालियो ओलीलाई। त्यो चाहिँ 2/3 भन्दा बढीले निकाल्यो भने हामीले त्यो 2/3 माओवादी मात्रै भएर, पूर्व माओवादी मात्रै भएर 2/3 भए त होइन। त्यो त एमाले समेत मिलेर भयो भने त 2/3। संसदबाट हटाइयो, बहुमतले दल नेताबाट हटाइयो, प्रधानमन्त्रीबाट हटाउने र दल नेता मलाई निर्वाचित गर्यो बहुमतले र केही दिनपछि म प्रधानमन्त्री हुने पक्का भयो। यो हामी हारे हो त। हामीले एकता गरेको गल्ती भयो त। हाम्रो पक्षमा 75% नहुनु पर्ने नि त। त्यो त सही रहेछ भन्ने पो देखियो त। संसदले चाहिँ हामीलाई निर्वाचित गरेर प्रधानमन्त्री बनाउने प्रस्ताव त नगर्नु पर्थ्यो नि त। गरेपछि त हामीले जितेको भन्ने भयो। तर पछि अदालतले दुईटा पार्टीको त्यही दिन, जुन दिन मलाई दल नेता चुनियो र प्रधानमन्त्री बनाउने निर्णय गरियो, त्यही दिन अदालतले दुईटा पार्टी आफ्नो आफ्नो ठाउँमा जाने भन्यो। त्यसपछिको तपाईहरुलाई सबै कथा थाहा छँदैछ। तर फेरि हामी विघटनवादका विरुद्ध जरुरी पर्छ भने हामीले भन्यौं नयाँ जनयुद्ध। अहिले हतियार बोकेर युद्ध होइन, जनतालाई साथमा लिएर संघर्ष।
त्यसलाई मैले परिभाषित गर्दा नयाँ जनयुद्ध हो यो भनेको थिएँ, तपाईँहरूले सुन्नुभयो होला। हामी जरुरी पर्यो भने चाहिँ लास्टसम्म लड्छौँ, जेल नेल जान पर्यो फेरि जान्छौँ भनेर गएर पलेटी कसिया हो नि सडकमा। तर यो प्रतिक्रान्तिलाई परास्त गरी छाडिन्छ। यो संविधान खारेज गर्न खोज्ने, जनताका उपलब्धि मास्न खोज्नेलाई सिद्ध्याइन्छ भनेरै लड्या हो नि हामी, र हामीले जित्यौँ। दुवै पटक हामीले जित्यौँ। पछि गठबन्धन बनाएर फेरि हामीले सरकार पनि नयाँ बनायौँ, जसको आधार हामीले तीनटा भन्यौँ: संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षा। त्यसको आधारमा गठबन्धन। किनभने संविधान र राष्ट्रियतामाथि घात गर्ने प्रवृत्तिका विरुद्ध गठबन्धन भनेर गऱ्यौँ हामीले, र त्यो गठबन्धनबाट हामी अहिले यहाँसम्म छौँ। अब त्यो गठबन्धनबाट केन्द्रमा मात्रै सरकार बनेन, अब चाहिँ 6वटै प्रदेशमा पनि ओली प्रवृत्तिलाई परास्त गरियो। 1-2 दिनपछि 1 नम्बर प्रदेशमा पनि हाम्रो गठबन्धनकै सरकार बन्दैछ। यो ठाउँसम्म हामी आयौँ। यहाँसम्म आउँदा जनताले र हाम्रा अलिकति के हो त माओवादी भन्नेलाई पनि, या कतिपयले चाहिँ सिद्धिए अब माओवादी भन्नेहरूले चाहिँ फेरि देशको राजनीतिको केन्द्रमा त माओवादी नै आइपुग्यो, माओवादी केन्द्र नै आइपुग्यो। उनीहरूले अनेक किसिमले प्रचण्डलाई ह्युमिलिएट गर्ने, घेराबन्दी गर्ने, अपमानित गर्ने, निराश बनाउन खोज्ने अनेक प्रचारका बीचबाट पनि फेरि लिडरसिप त माओवादी हेडक्वार्टर नै भयो। अहिले जनताले त्यो कुरा बुझेका छन्। म त तपाईँहरूले देख्नुभयो, अस्ति चितवन गएँ, फेरि त्यसपछि सर्लाही पुगेँ। देशभरिका रिपोर्ट पनि मैले लिइराखेको छु। अहिले एउटा बिस्तारै बिस्तारै माओवादी नै रहेछ हामीलाई माया गर्ने भन्ने जनताले फेरि एकचोटि विचार के भयो भन्ठानेको, अब चाहिँ ठिक हुन थालेको हो कि भन्ने जनतालाई परेको छ। र जनताले अब करिब करिब 64 को जस्तै माओवादीलाई नै बरु साथ दियो भने हामीले राष्ट्र पनि बच्ने, संविधान पनि बच्ने, जनताको पनि हित हुने भन्ने चाहिँ बिस्तारै हुन थालेको छ। मैले देशभरिको भनेको, यो देशभरिको प्रवृत्ति हो। तपाईँहरूको यहाँ कति छ तपाईँहरूले बुझ्नुहुन्छ। जनतामा त्यो चाहिँ आउन थालेको छ। झन् हामीले केन्द्रीय समितिको बैठकबाट र विधानमा नै व्यवस्था गरेर महिलाहरूको लागि विशेषाधिकार 35% कम्तीमा, या दलितहरूको लागि, या युवाहरूको निम्ति, या चाहिँ सबै जनजाति लगायत सबैको समावेशी समानुपातिकताको निम्ति जे सङ्कल्प गऱ्यौँ र वैधानिक व्यवस्था गऱ्यौँ, त्यसको एउटा ठुलो सन्देश गएको छ देशभरि र विश्वभरि पनि गएको छ। तपाईँहरूले यो कुरालाई जनताको बिचमा पुर्याउन जरुरी छ। तपाईँहरूले यहाँ भन्नुभयो नि, हामी पुराना मुद्दाहरूमा फेरि दृढताका साथ फर्कने र तिनलाई जनतामा नयाँ सिराबाट स्थापित गर्ने अभियान चलेको छ। अहिले फेरि माओवादीतिर प्रवेश गर्ने आउने लहर चाहिँ तराईतिर अझ मुख्य रूपमा निकै ठुलो आउँदैछ है कमजोरहरू। अस्ति त मैले 500-700 शिक्षकहरू, टिचरहरूलाई पार्टीसँग एकताबद्ध गराएर आएँ अस्ति सर्लाहीमा। त्यहाँ जाँदा प्रदेश नम्बर 2 का साथीहरूको भने हजारौँ हजारको लहर भर्खर शान्ति प्रक्रियामा आउँदा तराईमा माओवादी मय भएको थियो। झापादेखि तपाईँको चाहिँ कञ्चनपुरसम्म, तर बिचमा निकै ठुल्ठुला षड्यन्त्र भएका थिए माओवादीका विरुद्ध भ्रम छर्नको लागि। माओवादीले संहिता छोड्यो भनिदिएर ठुल्ठुला हत्याकाण्डहरू मच्चाए नि, गौर हत्याकाण्ड, भयानक हत्याकाण्ड, यी सबैद्वारा निकै ठुलो भ्रम पारिएको थियो तराईमा। तर अहिले तराईमा पनि जनताले, मधेसमा बस्ने सबैले माओवादी नै हाम्रो असली मित्र रहेछ भन्ने चेतना फेरि पैदा भएको छ। र पार्टी जो शिथिल भएको थियो 3 वर्षदेखि, अब अहिले सदस्यता वितरण कमिटी निर्माण चाहिँ अब सम्मेलनको तयारी भन्दा देशैभरि गति पैदा भएको छ। अलि चल्न थालेको छ पार्टी। उभारै आइसकेका छैन अझै। थोरै मेहनत तपाईँ हामी सबैले गर्ने हो भने उभार आउने स्थिति छ। उभार आयो भने हामीलाई कसैले रोक्नै सक्दैन। मुद्दा हामीसँग छ, नेतृत्व हामीसँग छ, विचार हामीसँग छ, राजनीति हामीसँग छ।
नेता कार्यकर्ताको विशाल पङ्क्ति पनि हामीसँग छ। त्यसकारण अहिले त्यस्तो स्थिति आउँदैछ। तर अब हामीले चाहिँ फेरि यो कुरालाई जनतामा बुझाउन चाहिँ सक्नुपर्ने हुन्छ। त्यसकारण कमरेडहरू, हामीले राम्रा काम गर्यौं, सामान बनायौं, तर बिक्री गर्न जानिरहेका छैनौँ। हामीले मार्केटिङ गर्ने हाम्रो क्षमता अलि पुगेको छैन। तर हामीले गरेका राम्रा ऐतिहासिक ठुल्ठुला कामहरूदेखि जनताको जीवनमा चाहिँ परिवर्तन ल्याउन गरिएका सबै विकास निर्माणका कामहरू, यो सबै जनताको बिचमा स्थापित गर्न जरुरी छ। मलाई लाग्छ आज यो शुभकामना आदान प्रदान कार्यक्रममा हामी सबैले एउटा नयाँ सङ्कल्प सहित पार्टीलाई पुनर्निर्माण गर्ने, जनसङ्गठनहरूको पुनर्निर्माण गर्ने, जनतासँगको सम्बन्ध सुदृढ गर्ने, जनताको बिचमा हामीले अलिकति गल्ती गऱ्यौँ बिचमा अब हामी सच्याउँछौँ भनेर आत्मालोचना सहित जनताको घरमा जाने यो काम गऱ्यौँ भने केही महिनाभित्र एउटा उभार आउने सम्भावना छ। म तपाईँहरूसँग यही अपिल गर्न चाहन्छु। अन्तिममा अब कीर्तिपुरकै कुरा गर्दा यो ऐतिहासिक छ भन्ने कुरा त भइ नै हाल्यो। अब यहाँका समस्याहरूको बारेमा यहाँको मात्रै होइन, काठमाडौँ उपत्यकाको मुख्य रूपमा यो चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर सबैतिर सोबासीहरूको समस्या चाहिँ एउटा पुरानो चाहिँ बडो गम्भीर समस्याको रूपमा रहेको छ। सयौं वर्षदेखि बसेको ठाउँको लाल पूर्जा छैन भन्ने कुरा अनौठो लाग्छ। अहिले म यो कार्यक्रममा आउनु अगाडि भूमि व्यवस्था मन्त्री र ऊर्जा मन्त्री सँगै थिए र हामीले सोबासी समस्याको समाधान हामीले नै सुरु गर्नुपर्छ र एउटा नयाँ सन्देश चाहिँ उपत्यकाभित्र दिनुपर्छ भन्ने सङ्कल्प गरिएको छ र मैले मन्त्रीजीलाई भनेको छु यो प्रस्ताव लैजानु, सोबासीलाई लालपूर्जा वितरणको प्रक्रिया सुरु गर्नु नै अहिलेको हाम्रो मन्त्रालयको एउटा प्रमुख कामभित्र पर्नुपर्छ भनिएको छ। त्यसकारण कीर्तिपुरमा पनि हामी चाहन्छौँ कि सुरुवात चाहिँ कीर्तिपुरबाटै होस् भन्ने मेरो चाहना छ। म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। त्यस्तै कीर्तिपुर सांस्कृतिक रूपले ऐतिहासिक धरोहर भएको ठाउँ पनि हो। यहाँको लाकु दरबार र तलेजु मन्दिर चाहिँ भत्काएर ओडा के बनाउने भन्ने चाहिँ एमालेवालाहरूले गरेका रहेछन्। हाम्रो विचार के छ भने त्यो दरबार र तलेजुको त पुनर्निर्माण पो गर्नुपर्छ, ओडा त जता गरे पनि हुन्छ नि। त्यही सांस्कृतिक सम्पदाको रक्षा गर्ने कुरा पनि कीर्तिपुरको निम्ति एउटा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। सांस्कृतिक सम्पदाको रक्षामा तपाईहरुले तलबाट पनि व्यापक रूपले आवाज उठाउन जरुरी छ। हामी माथिबाट पनि त्यसको पक्षमा आवश्यक नीति निर्माण गर्ने कुरा हाम्रो हुनेछ। यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यस्तै शिक्षासँग सम्बन्धित या भौतिक पूर्वाधार निर्माण, हुन त म पहिलोचोटि प्रधानमन्त्री हुँदा धेरै नै गरौँला भन्ने लागेको थियो। कीर्तिपुरमा मैले अन्त छोडेर यही कीर्तिपुरको यही निर्वाचन क्षेत्रलाई नै आफ्नो कार्यथलो बनाउने निर्णय गरेको तपाईहरुलाई थाहा छ। तर त्यति बेला पनि यही षड्यन्त्र निकै ठुल्ठुला षड्यन्त्र भए। हामी भर्खरै युद्धबाट शान्तिमा आएको हुनाले यो प्रक्रियाका सबै जाल जेलहरू राम्रोसँग बुझ्न पनि सकिएन। मैले त भने झिलिमिलीमै गयो 9 महिना त। तर त्यति बेला भौतिक पूर्वाधार कीर्तिपुरको लागि यसलाई मूल प्रवृत्तिमा चाहिँ जोड्नको लागि बाटोघाटो एउटा महत्त्वपूर्ण आधार हो भन्ने कुरा पटक पटक मैले भनेको थिएँ। थानकोटदेखि छैमलेसम्मको होस् या चाहिँ यहाँ बीचका बाटाहरू हुन्, यो द्वारा मात्रै यसको भविष्य चाहिँ सुधार्न सकिन्छ भन्ने थियो। गरौँला भन्दा भन्दै हिँड्न पर्ने बेला भयो। मैले त्यो कुरा पहिला पनि भनेको छु। तर अब फेरि एकचोटि हाम्रो हातमा पहल कदमी आएको छ। भौतिक पूर्वाधार निर्माणमा, शिक्षा क्षेत्रका बाँकी काम पुरा गर्नेमा, स्वास्थ्य र रोजगारीसँग सम्बन्धित प्रश्नहरूलाई पनि नयाँ सिराबाट सम्बोधन गर्यो। अब हामी अलि अनुभवी भइया छ कमरेडहरू। अब चाहिँ अलि अनुभवी। पहिलो भन्दा दोस्रो पटक प्रधानमन्त्री हुँदा तपाईहरुले देख्नुभयो धेरै कुरा हामीले सम्हाल्यौं, देशै सम्हालेको, न त देशै के होला भने जस्तो भएको थियो। त्यति बेला कसैले
औँलो ठड्याउने ठाउँ थिएन। अब यो तेस्रो इनिङ जस्तो भएको छ। हुन त प्रधानमन्त्री त भइया छैन, सरकार भइएको छ। त्यसकारण यो पटक हामीले राम्रो काम गरेर जनताको मन जित्नुपर्छ। यिनै